घर चाहिँ झापा र अहिले पढ्ने वन विज्ञान अध्यक्ष स्थान हेटौडामा चौथो वर्ष प्रथम सेमिस्टरमा हो। नेपाली ट्राभलर्स भन्ने संस्थाले गराएको च्यालेन्ज सोलो वुमन ट्राभल च्यालेन्ज 2018 यो चौथो संस्करण हो। त्यसमध्ये नेपालभरिको 10 केटी छानिएर आएको म पनि एकजना परेको छु हेटौडा र झापालाई रिप्रेजेन्ट गर्दै, र मेरो राइड चाहिँ 19 दिनको हो। हेटौडा हुँदै खप्तर पुगेर 19 दिनमा म फेरि ब्याक टु हेटौडा आइपुग्छु। त्यसमध्ये एक हप्ता जतिको मेरो साइक्लिङ राइड छ भने बाँकी ट्रेकिङ र बस राइड 3 दिन छ। र आई वन्ट टु थ्याङ्क हाम्रो मकवानपुर डिस्ट्रिक्ट साइक्लिङ एसोसिएसन, हेटौडा राइडर्स क्लब अनि मेरो मित्रहरू प्लस दाजुभाइ सबैजनालाई मलाई यति धेरै सपोर्ट गरिदिनु भएकोमा। हजुरहरूको सपोर्ट बिना अहिले म सायद सेलेक्टै हुँदिन थियो होला, किनभने मेरो साइक्लिङ जर्नी नै हेटौडाबाट नै स्टार्ट भएको हो। र आइ एम भेरी ह्याप्पी टु रिप्रेजेन्ट हेटौडा एज अ साइक्लिस्ट हेटौडा लेडिज। हेटौडा राइडर्स क्लबका अध्यक्ष विकास ताम्रा गाजुलाई पनि खाना उडाएर चाहिँ शुभकामना प्रदान गर्ने हार्दिक अनुरोध गर्दछु। मैले अलिक सानो एउटा बाटो खर्च गर्नु सानो सहयोग कन्सल्टेन्सीबाट कमल सापकोटाजीको तर्फबाट तिम्रो खोइ हाम्रो कार्यक्रम अब सकिसकेको छ। अब हामी यहाँ ल